नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नेपाली कांग्रेसका भातृ संगठनहरूद्वारा आज देशैभर विरोध प्रदर्शन। देशलाई अस्थिरतातर्फ लैजान नहुनेमा वरिष्ठ नेता पौडेलको जोड। बैतडीको बलात्कारपछि हत्या प्रकरणमा संलग्नलाई कारबाही गर्न प्रचण्ड माधव समूहको माग। घटनाले नागरिकको सुरक्षामा सरकार असफल भन्ने प्रमाणित भएको टिप्पणी। कोरोनाको उत्पत्ति अनियन्त्रित भएर वुहानको सीफुडबाट फैलिएको WHO को निष्कर्ष। उद्गम स्थलको खोजी कार्य जारी। र राष्ट्रिय महिला लिगमा दोस्रो चरणको पहिलो खेलमा आर्मीद्वारा चौदण्डीगढी 9 गोलले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको कदमको विरोधमा नेपाली कांग्रेसका शुभेच्छुक संगठनहरूले आज देशैभर प्रदर्शन गरेका छन्। प्रतिनिधि सभा विघटन र विधि उल्लङ्घन विरुद्ध ती संगठनहरूले प्रदर्शन गरेका हुन्। सोही क्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशलाई अस्थिरतातर्फ लैजान नहुनेमा जोड दिनु भएको छ। दमौलीमा शनिबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले देशमा स्थायित्व र समृद्धि आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसले मात्रै देश विकास गर्न सक्ने दावी गर्दै वरिष्ठ नेता पौडेलले नयाँ राजनीतिक ध्रुवीकरणले कांग्रेसलाई अवसर प्राप्त भएको समेत चर्चा गर्नुभयो। वरिष्ठ नेता पौडेलले कांग्रेसलाई भरोसाको केन्द्र बनाउनु पर्नेमा जोड दिनु भएको छ। झण्डै 2/3 मत प्राप्त सरकारले जनभावना अनुसार काम गर्न नसकेकाले जनताको आकर्षण कांग्रेसमा बढेको पौडेलको भनाइ छ। यता नेपाली कांग्रेसका 23 वटा शुभेच्छुक संस्थाहरूले चितवनमा विरोध प्रदर्शन गरेका छन्। पेशाकर्मी र्यालीमा सहभागी बनेका थिए। र्यालीपछि 24 कोटीमा आयोजित विरोध सभामा बोल्दै कांग्रेस चितवनका सभापति जीत नारायण श्रेष्ठले चितवनमा प्रधानमन्त्री केपी ओलीको कुनै पनि होर्डिङ बोर्ड राख्न नदिने चेतावनी दिनुभएको छ। ओलीको निरङ्कुशता रोक्न जस्तोसुकै आन्दोलन समेत गरिने उहाँले बताउनुभयो। प्रतिपक्षीको सशक्त आन्दोलन हेरेर चितवन आउन समेत उहाँले अनुरोध गर्नुभएको छ। फागुन 3 गते चितवनमा विशाल प्रदर्शन हुने दावी गर्दै उहाँले चितवनमा सो दिनको प्रदर्शन हेर्नलाई उपस्थित हुन आग्रह गर्नुभएको हो। पूर्व सांसद तथा वरिष्ठ अधिवक्ता जगन्नाथ पौडेलले नेकपाको दुवै समूह संविधान बेच्न लागि परेको आरोप लगाउनु भएको छ। कांग्रेस नेता पौडेलले दुवै समूहले आम सभाहरू गरे पनि भ्रष्टाचारका कैयन काण्डबारे मौन बसेको आरोप समेत लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले बैतडीको चढेपानीकी भागरथी भट्टको बलात्कार पछि हत्या भएको घटनामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गरेको छ। अध्यक्षद्वय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले आज एक विज्ञप्ति सार्वजनिक गर्दै घटनाले आफूहरू स्तब्ध भएको बताउनु भएको छ। विद्यालयबाट घर फर्किँदै गरेका बेला वर्ष 17 किशोरी भागरथी भट्टमाथि भएको पाशविक र अमानवीय कुकृत्यको हामी घोर भत्सना गर्दछौँ उनीहरूले भनेको भनाइलाई उल्लेख गरिएको छ। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाका दोषीहरू पक्राउ नपर्दै भएको बैतडीको यो घटनाले आम नागरिकलाई शान्ति सुरक्षा दिन राज्य संयन्त्र असफल भएको प्रमाणित भएको समेत प्रचण्ड माधव समूहले बताएको छ। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सोही सम्बन्धमा तत्काल अनुसन्धान गरी दोषीलाई कारबाही गर्न माग गर्नुभएको छ। सभापति देउवाले 17 वर्षीय किशोरीको हत्याको घटनाले आफू निकै मर्माहित भएको पनि उल्लेख गर्नुभएको छ। बैतडीको दुगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको घर नजिकैको जंगलमा शव फेला परेको थियो। उनको बलात्कारपछि हत्या गरिएको प्रहरीको आशंका छ। घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीको CIB को टोली पनि घटनास्थलमा खटिएको छ। यसैबीच भट्टको मृत्युबारे अनुसन्धान गर्न हिजो तालिम प्राप्त कुकुर सहितको टोली परिचालन गरिएको छ। तालिम प्राप्त कुकुर सहितको प्राविधिक टोली समेत हिजो नै सोही क्षेत्रमा पुगे टोली परिचालन गरिएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। यता नेकपाका दाल नेपाल समूहका नेता योगेश भट्टराईले पनि पूर्व राजा ज्ञानेन्द्र शाह र प्रधानमन्त्री केपी ओलीको
अध्यक्ष रहेको पार्टी बनेमा आश्चर्य नहुने बताउनु भएको छ। पूर्वी नवलपरासीको कावासुतीमा शनिबार दिउँसो प्रशिक्षण कार्यक्रममा बोल्दै भट्टराईले होलीका सबै कदम त्यतातर्फ उन्मुख रहेको टिप्पणी गर्दै भट्टको बलात्कारपछिको हत्या प्रकरणमा पनि छानबिन गर्न आग्रह गर्नुभएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेको दावी गर्नुभएको छ। पेशागत महासंघ नेपालको राष्ट्रिय भेलालाई आज सम्बोधन गर्दै उहाँले निर्वाचनका लागि सरकारले आवश्यक सम्पूर्ण तयारी गरिरहेको बताउनुभयो। सरकारले आगामी वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचन घोषणा गरिसकेको छ। नेकपा कम्युनिस्ट पार्टीको महासचिव समेत रहनुभएका उहाँले प्रतिनिधि सभा विघटन मुलुकलाई स्थिरतातर्फ लैजानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम हो भन्दै नेपाली जनताले पनि निर्वाचनमा जाने कदमको पक्षमा रहेको उहाँले दावी गर्नुभयो। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न अब निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित उमादेवी मन्दिर परिसरमा निर्माण गरिएको सभा हल उद्घाटन कार्यक्रममा उहाँले निर्वाचनका माध्यमबाट ताजा जनादेश लिएर देशमा स्थायित्व कायम गर्न राजनीतिक दललाई आग्रह गर्नुभयो। निर्धारित समयमा चुनाव हुन नसकेमा देश संकटको भुमरीमा फस्ने बताउँदै मन्त्री श्रेष्ठले देश र जनताका पक्षमा क्रियाशील सरकारलाई घेराबन्दी गरिएका कारण समस्या आएको विचार व्यक्त गर्नुभएको छ। यस्तै उता पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले आगामी निर्वाचन मार्फत आउँदा नयाँ जनादेशमा समृद्ध नेपाल सुखी नेपाली बनाउने बताउनु भएको छ। बनेपा नगरपालिका 10 स्थित नेकपा वडा कमिटीका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले निर्वाचनले राजनैतिक स्थायित्व आउने विश्वास व्यक्त गर्नुभएको छ। बास्कोटाले गत निर्वाचनका बेला गरेका प्रतिबद्धता अनुसारको काम नभई जनता सामु कान समातेर उठबस गर्न तयार रहेको दावी गर्नुभयो। आफ्नै संसद पद खुस्के जस्तो सरकार विरुद्ध सडकमा स्वार्थी कम्युनिस्ट धारीहरूले कोको होलो मचाएको समेत उहाँले आरोप लगाउनु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिव माया तुम्बा हाम्फेले सुकुम्बासीहरूको हातमा पूर्जा दिनको लागि सरकार आतुर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बा हाम्फेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताउनु भएको छ। सरकारको आतुरतालाई व्यवहारमा उतार्नको निम्ति भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूले पहल कदमी लिनुपर्ने उहाँको भनाइ छ। सरकार र आम सुकुम्बासीले आयोगका नवनियुक्त पदाधिकारीहरूमाथि आशा र भरोसा गरेको समेत उहाँले बताउनुभयो। सुकुम्बासीहरूको लगत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण भर्न सक्ने भएकाले आयोजनाका पदाधिकारीहरूले नियमन गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ। गलत मानिसको हातमा पूर्जा दिलाउन विभिन्न समूह सक्रिय हुन सक्ने भएकाले तिनको पहिचान गर्ने जिम्मेवारी समेत रहेको उहाँले ध्यान आकर्षण गराउनु भएको छ। आयोगका सदस्यहरू आर्थिक लोभमा पर्न सक्ने भन्दै मन्त्री तुम्बा हाम्फेले समयमै सचेत रहन समेत आग्रह गर्नुभयो। आयोगका पदाधिकारीहरूले स्थानीय तहमा गरेका कामको नियमन गर्नुपर्ने र निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न पनि उहाँले निर्देशन दिनुभएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 248 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या पनि 1959 जनामा पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। अहिलेसम्म नेपालमा 2,67,812 जना कोरोनाका संक्रमणबाट निको भइसकेका छन्। यो कुल संक्रमितको 98% भन्दा धेरै रहेको छ। यस्तै नेपालमा आज कोरोना संक्रमितको संख्या 2 अङ्कमा झरेको छ। अर्थात् आज 100 भन्दा तल 79 जना सहित अहिलेसम्म नेपालमा कुल 2,71,806 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। आज 2,794 जनाको PCR परीक्षण गर्दा 79 जनामा मात्रै कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अभियन्ता डाक्टर गोविन्द केसी सहित आज पनि माइतीघर मण्डलामा स्वतन्त्र नागरिकहरूले प्रतिनिधि सभा विघटन विरुद्धको अहिंसात्मक नागरिक प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा डाक्टर केसीको नेतृत्वमा आज मध्याह्न 12 बजे शान्तिपूर्ण प्रदर्शन भएको हो। प्रतिनिधि सभालाई विघटन असंवैधानिक रहेको र संविधानवादको रक्षा गर्न प्रदर्शन गरिएको प्रदर्शनमा सहभागीहरूले
बताएका छन्। प्रदर्शनमा प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन जस्ता नारा र पम्पलेटहरू लगाइएको छ। प्रधानमन्त्री ओलीले गत पुस 5 गते संसद विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा गरेपछि उहाँ इतरका पक्षले आन्दोलन गरिरहँदा नागरिक अभियन्ताहरू पनि सो कदमको विरोधमा उत्रिएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध विभिन्न पेसाकर्मी र श्रमजीवीहरूले मौन विरोध प्रदर्शन गरेका छन्। कालो पट्टी, मास्क सहित भौतिक दूरी कायम गरे विभिन्न नारा लेखिएका प्लेकार्ड छातीमा टाँसेर उनीहरूले मौन विरोध प्रदर्शन गरेका हुन्। विभिन्न पेसामा आबद्ध उनीहरूले भद्रकाली नजिक जम्मा भएर टोडी खेललाई घेरेका थिए। उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापना गर, संवैधानिक सर्वोच्चता कायम गर, सर्वसत्तावाद मुर्दाबाद, पेसाकर्मीले चिन्यो वर्तमान सरकार, महामारीमा पनि भ्रष्टाचार, पेसाकर्मीलाई बनायो आहत, महामारीमा पनि दिएन राहत लगायतका नारा प्रदर्शन गरेका थिए। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायीहरू आन्दोलित भएका छन्। व्यवसायीहरूले बन्द हडतालको समयमा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य तत्काल बन्द गर्न सरकार समक्ष माग समेत गरेका छन्। शनिबार आफ्ना ट्याक्सी सहित र्यालीमा निस्किएका व्यवसायीहरूले वैज्ञानिक भाडा दर कायम गर्न पनि सरकार समक्ष माग गरेका छन्। वैज्ञानिक भाडा दर कायम गर्दै राष्ट्रिय पुँजी लगानी भएको ट्याक्सीको संरक्षण गर्नुपर्ने माग गर्दै उनीहरूले आज प्रदर्शन गरेका हुन्। राष्ट्रिय पुँजीको लगानी भएको ट्याक्सीको संरक्षण गरी व्यवस्थित गरिनुपर्ने, वैज्ञानिक भाडा दर कायम गरिनुपर्ने र बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गरिनुपर्ने लगायतका माग राख्दै शान्तिपूर्ण र्यालीको आयोजना गरिएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय अध्यक्ष पूर्णलाल मोक्तानले बताउनुहुन्छ। ट्याक्सी क्षेत्रलाई धराशायी बनाउने अवैध गतिविधि बन्द गरिनुपर्ने माग समेत राखिएको छ। ट्याक्सी व्यवसायीहरू नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको आयोजनामा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट र्याली निकालिएर माइती घरमा पुगी कोण सभामा परिणत गरिएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नेपाली कांग्रेसका भातृ संगठनद्वारा आज देशैभर विरोध प्रदर्शन। देशलाई अस्थिरतातर्फ लैजान नहुनेमा वरिष्ठ नेता पौडेलको जोड। बैतडीको बलात्कारपछि हत्या प्रकरणमा संलग्नलाई कारवाही गर्न प्रचण्ड माधव समूहको माग। घटनाले नागरिकको सुरक्षामा सरकार असफल भएको भन्ने प्रमाणित भएको टिप्पणी। कोरोनाको उत्पत्ति अनित्री भएर वुहानमा सीफुडबाट फैलिएको WHO को निष्कर्ष। उद्गम स्थलको खोजी कार्य भने जारी। र राष्ट्रिय महिला लिगमा दोस्रो चरणको पहिलो खेलमा आर्मीद्वारा चौदण्डी गढी 9 गोलले पराजित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली कांग्रेसका 23 वटा शुभेच्छुक संस्थाले चितवनमा पनि विरोध प्रदर्शन गरेका छन्। पेशाकर्मीहरू र्यालीमा सहभागी बनेका थिए। र्यालीपछि 24 कोटीमा आयोजित विरोध सभामा बोल्दै नेपाल ट्रेड युनियन कांग्रेसका उपाध्यक्ष इन्दिरा सापकोटाले प्रजातन्त्रमाथि प्रहार हुन थालेकाले संविधान र प्रजातन्त्र बचाउनका लागि सबै एकबद्ध भएर लाग्नुपर्ने बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसका केन्द्रीय सदस्य लक्ष्मण अर्यालले संसद पुनर्स्थापनाको एकमात्र एजेन्डा राखेर कांग्रेस आन्दोलनमा जानुपर्ने बताउनुभयो। सत्ता कब्जा गर्ने षड्यन्त्रमा वर्तमान प्रधानमन्त्री लागेको जिकिर समेत उहाँले गर्नुभएको छ। प्रजातन्त्रवादी प्राध्यापक संघका केन्द्रीय उपाध्यक्ष अनन्त ढुङ्गानाले वर्तमान प्रधानमन्त्री प्रजातन्त्रको खलनायक बनेको आरोप लगाउनु भएको छ। उहाँले कम्युनिस्ट ज्यादतीको विरुद्ध लाग्नुपर्ने बताउनुभयो। डीएलए चितवनका अध्यक्ष विष्णु अर्यालले विधिको शासनबाट राज्य सञ्चालन हुनुपर्ने बताउनु भएको छ। संसद विघटन गर्ने अधिकार नै नभए पनि प्रधानमन्त्रीले लहरमा विघटन गरेको आरोप उहाँले लगाउनुभयो। संविधानमाथिको कुविरुद्ध खबरदारी आवश्यक रहेको समेत उहाँले बताउनु भएको छ। यस्तै नेपाल ट्रेड युनियन कांग्रेस चितवनका अध्यक्ष हरिहर सापकोटाले झुटा चुनावी नारा देखाएर सत्तामा पुगे पनि जनचाहना अनुसार काम गर्न नसकेको आरोप लगाउनु भएको छ। श्रमिकलाई उपेक्षा नगर्न उहाँले चेतावनी दिनुभयो। नेपाल प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकालले संसदसँग फेस गर्न नसक्ने प्रधानमन्त्रीकै कारण देश संकटमा पुगेको बताउनु भएको छ। विद्यार्थी नेता विनिता चापागाईले प्रधानमन्त्रीले जनमतको कदर गर्न नसकेको आरोप लगाउनुभयो। नेपाल लेखक संघका कवि सुरेन्द्र अस्तफलले कालो सल र प्रिय प्रताप कविता वाचन गर्नुभएको थियो। शुभेच्छुक संघ संस्था समन्वय समितिका अध्यक्ष शालिग्राम पौडेलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। गलेश्वर आश्रमद्वारा सञ्चालित देवघाट धर्मार्थ अस्पताल देवघाटमा निशुल्क आँखा शिविर सञ्चालन भएको छ। ज्येष्ठ नागरिक देवघाटका स्थानीय मानिसहरूको आँखाको समस्या हटाउन शिविर सञ्चालन गरिएको हो। शिविरमा 273 जनाले निशुल्क रूपमा आँखाको चेक जाँच गराएका छन्। आँखा जाँच सँगै उनीहरूले औषधि समेत निशुल्क पाएका छन्। शिविरमा 250 जनाले ओपीडी बिरामी रहेको बताइएको छ भने 23 जनाले मोतियाबिन्दुका बिरामीहरूले पनि परीक्षण गराएका छन्। मोतियाबिन्दुका बिरामीहरूलाई निशुल्क शल्यक्रिया गरिने भरतपुर आँखा अस्पतालले जनाएको छ भने एक दिने निशुल्क आँखा शिविरमा वृद्ध स्थानीय बासिन्दाहरूले निशुल्क उपचार सेवा पाएकोमा खुसी व्यक्त गरेका छन्। रोटरी क्लब अफ नारायणी मिटाउन, रोटरी क्लब अफ भरतपुरको सहयोग तथा भरतपुर आँखा अस्पताल र देवघाट गाउँपालिकाको समन्वयमा कार्यक्रमको आयोजना गरिएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। चालू आर्थिक वर्ष 2077-78 को साउनदेखि कार्तिकसम्ममा कृषि उपजका निकासीमा सुधार देखिएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गत आर्थिक वर्ष 2076-77 को तुलना भन्दा यस वर्ष परिणाम र आमदानी दुवैमा सुधार आएको हो। नेपालबाट कृषिजन्य वस्तु अलैँची र चिया भारत सहित तेस्रो मुलुकमा निकासी हुन्छ। चालू आर्थिक वर्षको यस अवधिमा अलैँचीको निकासी तथा आमदानीको उल्लेखनीय सुधार देखिएको छ। गत वर्षको तुलनामा चालू आर्थिक वर्षमा अलैँचीको भावमा सुधार आएकाले पनि आमदानी बढेको हो। गत वर्ष 2,51,82,10,00,000 बराबरको निकासी भएको थियो भने यस वर्ष 3,81,76,41,40,000 रुपैयाँ बराबरको निकासी भएको तथ्याङ्कले देखाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। वुहानको सामुद्रिक खाना राखिएको बजारमा कोभिड-19 को संक्रमण फैलिएको अनुमान गरिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्व स्वास्थ्य संगठनका विशेषज्ञ अधिकारीहरूले चीनको वुहानमा पुगेर गरेको अनुसन्धानबाट यो देखिएको उनीहरूले जनाएका छन्। कोभिड भने अन्यत्र कतै उत्पत्ति भएर त्यही सामुद्रिक खाना तथा तरकारीहरूको बजारबाट विस्तार भएको अनुमान विश्व स्वास्थ्य संगठनका अधिकारीहरूले गरेका छन्। चीनको वुहानबाट यो संक्रमण फैलिएको देखिएको थियो। त्यस विषयमा अनुसन्धान गर्ने विश्व स्वास्थ्य संगठनले पहिलेदेखि नै चीन जान खोजेकोमा चीन सरकारले दिएको थिएन। हालै उनीहरूले सो क्षेत्रमा पुगेर अनुसन्धान गरेका थिए। त्यस क्रममा गरिएको अनुसन्धानबाट कोभिड त्यहाँको सामुद्रिक खानाहरूको बजारबाट विस्तार भएको पाइएको बताएका छन्। तर पनि यो संक्रमण भने अन्यन्त्रै कतै देखिएको ती विज्ञले दाबी गर्छन्। उनीहरूले ती कोभिड-19 को भाइरस कहाँबाट उत्पत्ति भएको हो भन्ने बारेमा अनुसन्धान गरिरहेको पनि बताएका छन्।
विश्व स्वास्थ्य संगठनको टिमले वुहान शहरमा रहेको वुहान इन्स्टिट्युट अफ भाइरोलोजीको अध्ययन गरेका थिए र उनीहरूले सो संस्थाको ल्याबको पनि अनुसन्धान गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। विभागीय त्रिभुवन आर्मी फुटबल क्लबले राष्ट्रिय महिला लीग अन्तर्गत दोस्रो राउन्डमा चौधरीगढी नगरपालिका उदयपुरमाथि 9-0 को सहज जित हात पारेको छ। आर्मीको जितमा रश्मि घिसिङले ह्याट्रिक सहित 4 गोल गरेकी छन् भने एन्फा कम्प्लेक्सको खेल मैदानमा आज भएको दोस्रो राउन्डको पहिलो खेलमा आर्मीको फराकिलो जितमा शर्मिला थापाले 2 तथा भुजुना राई र अञ्जली वाइवाले 1 गोल थपेका छन्। आर्मीले 1 गोलको उपहार पाएको थियो। पहिलो राउन्डमा 12-0 ले हारेको चौधरीगढीले सुधारिएको खेल देखाएको थियो। 4 भारतीय खेलाडीलाई मैदान उतारेको चौधरीगढीले सुधारिएको खेल देखाए पनि आर्मी विरुद्ध अङ्क बटुल्न सकेन। आर्मीका 19औं मिनेटमा रश्मि घिसिङले गोलको खाता खोलेकी थिइन् भने पहिलो हाफमा 3-0 ले पछि परेको चौधरीगढीले दोस्रो हाफमा 6 गोल बेहोर्न पुगेको थियो। अन्तिममा चौधरीगढीकी यमित सुमित लेप्चाको खुट्टामा लाग्दै आत्मघाती गोल भएपछि आर्मीले खेल 9-0 ले जितेको हो। यो जितसँगै दोस्रो स्थानमा रहेको आर्मीको 7 खेलबाट 16 अङ्क पुगेको छ भने शीर्ष स्थानमा रहेको अपराजित एपीएफको 18 अङ्क छ। पराजित चौधरीगढीको अङ्कको खाता खोल्न सकेको छैन। लेगमा आइतबार 2 प्रतिस्पर्धा हुँदैछन्। पहिलो खेलमा विराटनगर र चन्द्रपुर तथा दोस्रो खेलमा पुलिस र वालिङ बीच प्रतिस्पर्धा हुने भएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नेपाली कांग्रेसका भातृ संगठनहरूद्वारा आज देशैभर विरोध प्रदर्शन। देशलाई अस्थिरतातर्फ लैजान नहुनेमा वरिष्ठ नेता पौडेलको जोड। बैतडीको बलात्कारपछिको हत्या प्रकरणमा संलग्नलाई कारबाही गर्न प्रचण्ड माधव समूहको माग। घटनाले नागरिकको सुरक्षामा सरकार असफल भएको भन्ने प्रमाणित भएको टिप्पणी। कोरोनाको उत्पत्ति अनियन्त्रित भएर वुहानमा सीफुडबाट फैलिएको WHO को निष्कर्ष। उद्गम स्थलको खोजी कार्य जारी। र राष्ट्रिय महिला लीगमा दोस्रो चरणको पहिलो खेलमा आर्मीद्वारा चौधरीगढी 9 गोलले पराजित। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।